नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कांग्रेस केन्द्रीय समितिको बैठकमा दुई गुटका नेताहरूबीच घोषपेशको श्रृङ्खला। पार्टीको भविष्यलाई लिएर भने सबैको चिन्ता उस्तै एकताबद्ध हुनुपर्नेमा जोड। लोकप्रियता घट्दै गएको वास्तविकताले एमालेमा तरङ्ग। सत्ता केन्द्रित राजनीति नत्याग्ने एमालेका लागि मात्रै होइन, पुरानो भनेर सचिन नचाहने सबै दलका लागि घातक हुने। अवैध रूपमा सुन भित्र्याउने जोसुकै भए पनि कारबाही गरिने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। कुनै कोर्ट टार र पार्टीको प्रभावमा नपरी घटनाको जरैसम्म पुग्ने बाचा। बन्दी प्रत्यक्षीकरण रिटमा सञ्चार सचिव कृष्ण बहादुर राउतलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। अन्यको रिटसँगै 17 जना माथिको स्टे अर्डर पनि खारेज। तत्कालीन अधिराज कुमारी प्रेक्षा शाहको तालमा हेलिकप्टर दुर्घटना भएको निधन बारे अझै अनेकौं अड्कलबाजी। घटनाका प्रत्यक्षदर्शी र उद्धारकर्ता भन्छन् दुर्घटना नै हो। भारतको मणिपुरमा महिलामाथि दुर्व्यवहारको चौतर्फी आलोचना। घटनामा संलग्न रहेको आशंकामा 4 जना पक्राउ। अमेरिकाद्वारा भारतीय जनताप्रति सहानुभूति प्रकट। र फिफा महिला विश्वकप फुटबलमा उपाधि दावेदार स्पेनसँग कोस्टारिका 3-0 पराजित। स्विजरल्यान्डले फिलिपिन्सलाई हरायो। नाइजेरिया क्यानाडा बराबरीमा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आज राणा देउवाले महामन्त्रीको प्रतिवेदन एनजिओको विश्लेषण जस्तो भएको टिप्पणी गर्नुभएको छ। पार्टी कार्यालयमा जारी कांग्रेस केन्द्रीय समिति बैठकमा राणाले महामन्त्रीको प्रतिवेदन भनेपछि राजनैतिक दस्तावेज हुनुपर्ने ठानेकोमा एनजिओको विश्लेषण जस्तो भएको टिप्पणी गर्नुभएको हो। उहाँले पार्टीको घोषणा पत्रसँग सरकारको नीति र नियमहरू कहाँ मेल खान्छ भनेर हेर्नुपर्ने र त्यही अनुसार कार्यक्रम गर्नुपर्ने सुझाव समेत दिनुभयो। सदस्यताको पछि दौडिन आवश्यक नभएको भन्दै उहाँले महिलाहरूका लागि निर्वाचन क्षेत्र छुट्याउनु पर्ने माग गर्नुभयो। अरूले दियो भनेर हामी किन रेसमा दौडिने? अरू त भर्खर बनिरहेको पार्टी हो। इलेक्सन कमिसनले 30% महिला उठाउनै पर्छ भनेको छ। हाम्रो पार्टीको प्लान के हो? लास्टमा गएर क्रस बालर महिला खोज्दियो कि अहिले नै महिलाको मात्रै कन्स्टिट्युन्सी बनाउन हामी लबी गरौँ। हामीले पहिला पनि लबी गरे र अहिले आवाज उठ्यो कि समानुपातिकमा काम लाग्दैन। ल हामी कामै लाग्दैन होला रे महिला, उसले हामीलाई लडाउनुहोस् न त। बैठकमा नेता ज्ञानेन्द्र बहादुर कार्कीले विपक्षीहरू आक्रामक भए पनि नेपाली कांग्रेस अलमलमा रहेको टिप्पणी गर्नुभयो। एकताबद्ध बनाएर अघि बढ्नुपर्ने भन्दै उहाँले संस्थाको रूपमा रहेको सभापतिलाई कमजोर बनाउने मानसिकता आजैबाट त्यो त्याग्नुपर्ने उल्लेख गर्नुभयो। आवश्यकता सुशासन दिने हो, डेलिभरी दिने हो, त्यो आवश्यकतातर्फ हामी जानुपर्छ। के अहिलेको आवश्यकता सभापति बदल्ने हो? के अहिलेको आवश्यकता संसदीय दलको नेता बदल्ने हो? के यो सम्भव छ? के उचित छ? यो बाटोमा गएर हामी कांग्रेसलाई कता पुर्याउन सक्छौँ र यो बाटोमा जाने हाम्रो सोच छ भनेदेखि, यो बाटोमा जाने हाम्रो मनस्थिति छ भनेदेखि त्यसलाई आजकै दिनबाट यो बैठकबाट करेक्सन गरेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि लाने बाटोमा हामी अग्रसर हौँ। यस्तै केन्द्रीय सदस्य अमृत अर्यालले रूपान्तरणको जिम्मा पार्टी सभापति देउवाले लिनुपर्ने भन्नुभयो। सभापति देउवाले विगतमा रूपान्तरण र पुस्तान्तरणको अभियन्ता भएको उहाँको भनाइ छ। हाम्रो समस्याहरू छन्, पार्टीभित्र रूपान्तरणको समस्या पनि छ। अहिले शेरबहादुर योपालि अन्तिम भएको हुनाले, उहाँको लास्ट यो सभापतित्व काल अन्तिम भएको हुनाले पार्टीभित्र रूपान्तरणको कुराहरू पनि उठेका छन्। धेरै नेता साथीहरू जो आकाङ्क्षी हुनुहुन्थ्यो, यो रूपान्तरणको कुरा पनि नौलो कुरा होइन।
बैठकमा नेता प्रदीप पौडेलले सभापति चुनाव पार्टीका सबै क्रियाशील सदस्यले मत दिने व्यवस्था गर्न प्रस्ताव गर्नुभयो। प्राइमरी इलेक्सन गरेर उम्मेदवारहरू छनौट गर्नुपर्ने, एउटा व्यक्तिलाई 4 पटक भन्दा बढी सांसदको टिकट दिन नहुने र प्रदेशमा 2 तथा समानुपातिकमा 1 पटक मात्रै अवसरको प्रस्ताव गर्नुभयो। मार्क्सवादी पार्टीको सदस्यताको वर्गीकरण हुँदैन। मार्क्सवादी पार्टीमा कसलाई सदस्य दिने भनेर दिने र लिने हुँदैन। मेरो विचारमा सदस्यता जसले खोजेको हुन्छ त्यसले पाउने व्यवस्था हुनुपर्छ। त्यसकारण म एउटा प्रकारको मात्रै सदस्यता कायम गरिनुपर्छ र त्यो सदस्यता लिन चाहनेलाई दिनुपर्छ। अनि त्यो दिने प्रावधान धेरै अप्ठ्यारा प्रावधानहरू हुनु हुँदैन। कार्य सम्पादन समितिका निर्णय 2 महिनाभित्र केन्द्रीय समिति बसेर अनुमोदन नभए बदर हुने व्यवस्था गर्न पौडेलले माग गर्नु भएको छ। नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले केन्द्रीय समितिको बैठकमा सांसदले पार्टी संगठनमा एकरूपता, एकता र जनस्तरसम्म कार्यक्रम लैजाने गरी कार्यक्रम पास गरेर अघि बढ्नुपर्ने धारणा राखेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको 5औं दिनको बैठकमा यस्तो धारणा राखेको नेता विश्वकर्माले बताउनु भएको हो। उहाँले बैठकमा बोलेका 34 जना सदस्यहरूले किसान, मजदुर र विभिन्न पेसा व्यवसायमा आबद्धहरूलाई पनि कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले सम्बोधन गर्नुपर्ने धारणा राख्नु भएको बताउनु भयो। र बैठकमा धारणा राख्ने अधिकांश साथीहरूले नेपाली कांग्रेसको पार्टी संगठनमा एकरूपता र पार्टी संगठनमा एकता र जनस्तरसम्म कार्यक्रम लैजाने गरेको कार्यक्रम पास गरेर जानुपर्छ भन्ने धारणा दिएको छ। भ्रष्टाचार विरुद्ध, सुशासनका लागि र किसान, मजदुर र विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरूलाई पनि कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले सम्बोधन गर्नुपर्छ भन्ने धारणा व्यापक रूपमा उठेको छ। केन्द्रीय कार्य समितिलाई आत्मसात गर्नेछ। बैठकपछि नेताहरूले चुनावका कारण केन्द्रीय समितिको बैठक बस्न केही ढिलो भएको गुनासो गरे। बैठकमा नेताहरूले दिएका सुझावलाई पनि आत्मसात गरे। पार्टीले सबै तहका नेता कार्यकर्ताहरूको वितृष्णा सम्बोधन गर्ने गरी अघि बढ्नुपर्नेमा पनि उनीहरूले जोड दिए। अब विवाद गर्ने कामै छैन, विवाद गरेर के फाइदा छ? यो त आफ्नोमा के भन्दाखेरि समझदारी भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। गुट उपगुट सहगुट अब गुट उपगुट सहगुट अब होइन, अब त्यो आफ्नो खिचडी पकाउने कुरा भिन्दै कुरा हो। र पार्टीलाई पढ्दा, अर्को विपक्षीसँग पढ्दा, जनतासँग जाँदा एक भएर जानुपर्छ भन्ने मेरो मान्यता। त्यसमा आएको सुझावलाई संशोधनसहित पास गरेर पार्टीको कार्यक्रमहरू व्यापक रूपमा म्यासिभ रूपले देशभरि कार्यक्रम सञ्चालन गर्ने र अहिले जुन पार्टीप्रतिको एउटा पार्टीका साथीहरूमा तल्लो स्तरमा एउटा वितृष्णा मनोबल गिरेको अवस्था, पार्टी पहिलो पार्टी हुँदाखेरि पनि समन्वय भएन भन्ने जुन प्रकारको एउटा उहाँहरूको गुनासो छ, त्यो गुनासो मेटिने गरेर अब कार्यक्रम चाहिँ लैजाने जस्तै अहिलेसम्मको नीति तय भएको छ। पार्टी नेपाली कांग्रेस पहिलो पार्टी हो, पहिलो पार्टी रहन्छ र भोलिका दिनमा पनि पहिलो नै हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। के छ भने अब यो दबाब होइन के, नेपाली कांग्रेसले को इतिहासमा लामो सङ्घर्ष गरेको पार्टी हो र यो डेमोक्रेटिक पार्टीमा तपाईँको चाहिने गएर अहिले यो प्रस्ताव पनि केन्द्रीय पदाधिकारीको बैठकले पास गरेर ल्याएको छ र यसमा हामीले छलफल आफ्नो विचार व्यक्त गर्दैछौँ। त्यसैले यो दबाब होइन, यो तपाईँ नेपाली कांग्रेसको वर्ष दिनभरि हामीले अब के काम गर्ने भनेको आफ्नो चाहिने गरेर कार्यतालिका तयार गरेको हो। यो कुनै दबाब कसैलाई पनि दबाब दिएको ल्याएको। पार्टीका केन्द्रीय सदस्यहरूका सुझावहरूलाई समेटेर जनस्तरमुखी कार्यक्रममा जोड दिनुपर्ने उनीहरूको भनाइ छ। देशको सबैभन्दा ठूलो, चुस्त र व्यवस्थित दावी गर्ने नेकपा एमालेको संगठित सदस्य संख्या विगतका वर्षहरूमा भन्दा कम भएको तथ्यसँगै पार्टीमा तरङ्ग फैलिएको छ। पार्टीले सर्कुलर गरेको नवीकरणको मिति सकिन 2 साता मात्रै बाँकी हुँदा देशभरबाट 50% को हाराहारीमा मात्रै सदस्यता नवीकरण भएको छ। पार्टी विभाजनको असर, नयाँ पार्टीहरूको उदय र आम नागरिकमा राजनीति प्रतिको वितृष्णाले पनि एमाले खस्किएको विश्लेषण पनि गरिएको छ। एक रिपोर्ट।
निकै तामझामका साथ चितवनको सौराहामा 2078 साल मङ्सिरमा भएको एमालेको 10औं महाधिवेशनका पार्टी सदस्यता करिब 8 लाख पुगेको दाबी पुष्टि गर्न एमालेलाई अहिले धौधौ परिरहेको छ। महाधिवेशन उद्घाटन समारोहमा देखिएको निकै ठूलो भिडपछि एमालेले लय समात्न सकेन। चितवनमा त्यति ठूलो शक्ति प्रदर्शनका बावजुद संघीय निर्वाचनमा चितवनका 3वटै क्षेत्रमा एमाले पराजित भयो। राष्ट्रिय राजनीतिमा एमालेको समानुपातिक मत अघिल्लो निर्वाचनको करिब 33% घटेर 27% पुग्यो। प्रत्यक्षतर्फ दोस्रो स्थानमा सीमित भयो भने गत वर्षको मङ्सिर 4 को आम निर्वाचनबाट यस वर्ष वैशाख 10 को उपनिर्वाचनसम्म आइपुग्दा पार्टीको भोट र सदस्यता दुवै घटेको छ। नेकपा खारेजीपछि करिब 20% सांसद लिएर माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टी खोलेपछि एमालेलाई गतिले क्षति पुग्यो। एमालेले यो विभाजनबाट करिब 3% मात्रै क्षति भएको निष्कर्ष निकाल्यो। निर्वाचन लगतै पार्टीले देशव्यापी सुदृढीकरण अभियान सञ्चालन पनि गर्यो। तर अहिले सदस्यता नवीकरणका क्रममा लुम्बिनी र गण्डकी प्रदेश बाहेक 50% मात्रै सदस्यता नवीकरण गरेका छन्। अहिले एमाले वास्तविक सदस्यहरूले नवीकरण निरन्तर गरिरहेको र सदस्यतामा कुनै कमी नआएको दाबी गरिरहेको छ। मिसन ग्रासरुटमा जुन केन्द्रीय प्रतिनिधिहरू हामी खट्यौँ देशका सबै पालिकाहरूमा भौतिक उपस्थितिमा पार्टी संस्था नवीकरण गर्ने कुरालाई हामीले जोड दिएका थियौँ र अहिले जुन ढङ्गको पार्टी संस्था नवीकरण भएको छ व्यक्तिगत रूपमा म यसबाट उत्साहित छु। हो, हाम्रो पार्टीमा विभाजनको दुष्प्रयास गरियो, केही साथीहरूले पार्टी छोडेर जानुभयो, केही साथीहरूको बिचमा मृत्यु पनि भयो, केही साथीहरू विदेश पनि जानुभएको छ, कति निष्क्रिय पनि हुनुभएको छ। त्यसका बावजुद जुन अनुपातमा पार्टी संस्था नवीकरण भएको छ त्यो निराशाजनक छैन। त्यो चाहिँ बाहिर प्रचार गरे जस्तो नेकपा एमालेको सदस्यता घटेको पनि छैन। एमालेबाट माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम समूह विभाजित र बहिर्गमित भएको कारणले पनि सदस्य घट्नु स्वाभाविक हो। अहिले नेपाल नेतृत्वको एकीकृत समाजवादी र वामदेव निकट रहेर दुवैतिरको सदस्यता नवीकरण नगराएका के कति छन् भन्ने प्रष्ट तथ्याङ्क नभए पनि यो विभाजन र विग्रहबाट एमालेलाई भने क्षति भएकै छ। वास्तविकता बुझे पनि एमाले त्यसको ढाकछोप गर्नमै व्यस्त छ। एमालेले साउन 15 सम्म सदस्यता नवीकरणको मिति लम्बाएको छ। तर तल्लो तहदेखि नै सन्तोषजनक विवरण आउन नसकेको प्रदेश इन्चार्जहरूले सचिवालय बैठकमा ब्रिफिङ गरेका छन्। एमालेमा सदस्य संख्या घट्नुमा विश्लेषकहरूको बुझाइ अलि फरक छ। परम्परागत रूपमा चाहिँ मुख्य प्रमुख दलहरू बनाउँदाहरूप्रतिको आकर्षण बिस्तारै घट्दो अवस्थाको पनि एउटा कारण हुन सक्ला र नयाँ दलहरूमा गइसकेको छ नै त भन्न अलिक गाह्रो छ। तर जसरी सदस्य सङ्ख्या उनीहरूको बढी देखिएको छ, उनीहरूप्रति आकर्षण देखिएको छ र मतदानको क्रममा जुन देखा परेको छ एउटा आकर्षण, त्यो हेर्दाखेरि चाहिँ नि परम्परागत यो चाहिँ प्रमुख पार्टीहरूप्रतिको एउटा के भने आकर्षणमा घट्दो आकर्षणको एउटा नमुनाको रूपमा हेर्न सकिन्छ। सदस्यता घट्नु एमालेमा मात्र होइन, अन्य पुराना दलहरूमा पनि तल्ला तहका कार्यकर्ताहरू सक्रिय देखिँदैनन्। दलहरूको सत्ता केन्द्रित राजनीति, जनतासँगै कार्यकर्ताको उपेक्षा, आसेपासेको भरोसापन जस्ता कुशासनको मार्ग एमालेका लागि मात्र होइन, पुराना भनेर सच्चिन नचाहने सबै दलका लागि घातक हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा सुन भित्र्याउने जोसुकै भए पनि कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार विमानस्थल भन्सार र अध्यागमन कार्यालयको अनुगमनपछि गृहमन्त्री श्रेष्ठले अहिलेको घटनाका दोषीलाई कारबाही र आगामी दिनमा यस्ता घटना हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। अनुगमनपछि सञ्चारकर्मीहरूलाई दिएको संक्षिप्त प्रतिक्रियामा उनले विगतका घटना हेरेर केही सावधानी अपनाउनु पर्ने भए पनि कमी कमजोरी भएको स्वीकार गर्नुभयो। कतै 3 बालकोट बालवटा र बुढा नीलकण्ठ मिलेर यो घटना सामसुम पारिने त होइन भन्ने सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री श्रेष्ठले भने भ्रष्टाचार र अपराधका कुरा अनुसन्धान गर्दाखेरि कुनै कोटा र पार्टी मतलब नरहेको प्रतिक्रिया दिनुभयो। घटनाको जरैसम्म पुगेर दोषीलाई कारबाही गरिने पनि गृहमन्त्री श्रेष्ठको भनाइ छ। चुनौती दिन्छु यो देशको भ्रष्टाचार विरोधी अभियानलाई, यो देशमा सुशासन स्थापित अभियानलाई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामीले अहिले व्यवहारिक नेतृत्व गरिराखेका छौँ। गृह मन्त्रालयले यसमा आम जनताको समर्थन छ। सङ्गठित ढङ्गले कुनै पनि प्रकारबाट यसलाई असफल पार्ने, यसलाई चाहिँ दिग्भ्रमित काम भयो भने त्यसबाट हामी विचलित हुने छैनौँ। हामी सुशासन स्थापना गरेको कामलाई दृढतापूर्वक अगाडि बढाउन छौँ। कसैले नसोचे हुन्छ कि यसलाई भ्रम पार्न सकिन्छ, यसलाई विचलित गर्न सकिन्छ भनेर नसोच्नु।
प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले चालेको भ्रष्टाचार विरोधी अभियानलाई गृह मन्त्रालयले नेतृत्व गरिरहेको भन्दै उहाँले कसैले यसलाई भ्रममा पार्न र विचलित बनाउन सकिन्छ भनेर नसोचे पनि हुने स्पष्ट गर्नुभयो। भन्सारको सुरक्षा जाँच पास गर्ने मेसिन लगायतको कमी कमजोरी बाहिरिएपछि गृहमन्त्री श्रेष्ठ निरीक्षणमा जानुभएको हो। भन्सार विभागले खरिदार कुमार ढकाललाई निलम्बन गरिसकेको छ भने भन्सार अधिकृत सन्तोष चन्दलाई निलम्बनका लागि अर्थ मन्त्रालयमा सिफारिस गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सरकारले 100 किलो सुन तस्करी गर्ने भरियालाई नभएर मालिकलाई पक्राउ गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित 24औं अरुण स्मृति दिवस तथा सम्मान कार्यक्रममा मन्त्री किरातीले यस्तो बताउनु भएको हो। उहाँले कसैलाई शक्तिको भरमा न्याय, संविधान र कानुनभन्दा माथि बस्ने अधिकार नभएको भन्दै कानुन विपरीत काम गर्नेलाई सरकारले तत्काल कारबाही गर्ने बताउनुभयो। उहाँले सरकारलाई भ्रष्टाचार र तस्करी नियन्त्रण गर्न जनताको साथ अपरिहार्य रहेको बताउनुभयो। मन्त्री किरातीले भ्रष्टाचार र तस्करीको संरक्षण गरेर मुलुकमा सुशासन र समृद्धि हासिल हुन नसक्ने उल्लेख गर्नुभयो। उहाँले सुशासन र समृद्धिमा पुग्नको निम्ति सरकारले उठाएका सही कदमहरूको पक्षमा जनता र मिडियाले निष्पक्ष रूपमा भनिदिनुपर्ने बताउनुभयो। गम्भीरताका साथ, कडाइका साथ म भन्न चाहन्छु, यस पाला भरिया होइन, मालिक पक्रिनुपर्छ। मालिक तपाईहरु जस्तो सङ्घ संस्थाको जनताबाट ठुलो सडकबाट दबाव सिर्जना गर्नुपर्छ। कसैलाई शक्तिको भरमा न्यायभन्दा माथि बस्ने, संविधान कानुनभन्दा माथि बस्ने अधिकार छैन। अहिलेको सरकारको सुशासन र समृद्धिको बाटो हिँडेर सभासदमा पुग्ने प्रधानमन्त्रीको निर्देशन र आफ्नो उद्देश्य, हामी त्यही बाटोमा हिँड्दैछौँ। सरकारले उठाएका सही कदमहरूको पक्षमा तपाईहरुको जनताको तर्फबाट पनि, मिडियाको तर्फबाट पनि निष्पक्ष, दुधको दुध, पानीको पानी तपाईहरुले भनिदिनै पर्छ, सम्प्रेषण गरिदिनै पर्छ। पृथ्वी आएर चन्द्रमाको मान्छेले बनाउने होइन। पर्यटन मन्त्री किरातीले सुन बरामद गर्ने कार्यक्षेत्र पर्यटन मन्त्रीको नभएको भन्दै त्यो काम भन्सारको भएको बताउनुभयो। पर्यटन मन्त्रालयले सुन तस्करी जस्ता कुराहरू देख्न नै नपाउने भन्दै उहाँले त्यो भन्सारले गर्ने काम भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साइबर सुरक्षामा गम्भीर भएर काम गर्न सम्बन्धी निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरकारवाला मन्त्रालय र 4वटै सुरक्षा निकायका प्रमुखहरू सहितको बैठकमा उहाँले यस्तो निर्देशन दिनुभएको हो। साइबर सुरक्षाका कारण राष्ट्रिय सुरक्षामा समेत चुनौती निम्तिन सक्ने भएकाले सरकारवाला निकायले यसलाई गम्भीर भएर प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा प्रधानमन्त्री दाहालले निर्देशित गर्नुभएको राष्ट्रिय सुरक्षा परिषदका राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागीले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री दाहाल समक्ष सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाली सेना र नेपाल प्रहरीले साइबर सुरक्षाबारे नेपालमा भइरहेको काम कारबाही बारे ब्रिफिङ गरेका थिए। हामीले अहिले के गरिरहेछौँ, कहाँनिर चाहिँ चुनौती छ र यी चुनौतीहरूलाई सम्बोधन गर्न के गर्नुपर्छ भन्ने विषयमा 3टा प्रस्तुतिहरू थियो। हजुर, यो सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरीको, त्यसमा अहिलेसम्म भएका काम कारबाहीहरूको समीक्षा भयो। अहिलेका चुनौतीहरूको बारेमा पनि त्यहाँ छलफल भयो र आगामी दिनमा के गरेर जाने भन्ने विषयमा पनि। बैठकमा साइबर सुरक्षाको क्षेत्रलाई बलियो बनाउने गरी कानुनी, नीतिगत र संस्थागत प्रबन्ध गर्न छुट्टै कार्ययोजना बनाएर लागू गर्ने निर्णय पनि गरिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले सञ्चार सचिव कृष्ण बहादुर राउतलाई चुनावमुक्त गर्न आदेश दिएको छ। सर्वोच्च अदालतका
न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले शुक्रबार सचिव राउतलाई थुना बाहिर रहेर मुद्दा लड्ने गरी परामर्श जारी गरेको हो। संयुक्त इजलासले राउतलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने आधार कारण र औचित्य नदेखिएको ठहर गरेको छ। तर अनुसन्धान नसकिदासम्म मुलुक बाहिर भने जान नपाउने गरी आदेश भएको छ। तारिखमा राखेर अनुसन्धान गर्न भनिएको छ। ललिता निवास जग्गा हिना मिना प्रकरणमा सचिव राउतलाई गत असार 24 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले पक्राउ गरेको थियो। अन्य आरोपीहरूको बन्दी प्रत्यक्षीकरणको रिट भने खारेज भएको छ। उनीहरूको रिट खारेज भएसँगै थुनामै बस्नुपर्ने भएको छ। सचिव राहुत सहित भाटभटेनी सुपरमार्केटका सञ्चालक मैन बहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्म प्रसाद गौतमले पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। यसअघि 17 आरोपीले दिएको रिटमाथि थुना बाहिर राखेर अनुसन्धान गर्ने गरी दिएको अन्तरिम आदेश पनि खारेज भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले राजनीतिक सम्झौताबाट भएका सहमतिका आधारमा जुनसुकै प्रकारका मुद्दा फिर्ता लिन सकिने व्यवस्थाप्रति आपत्ति जनाएको छ। आयोगले शुक्रबार पत्रकार सम्मेलन गर्दै यस्तो प्रावधानले मुलुकमा मानव अधिकार उल्लङ्घन र दण्डहीनता मौलाउने भन्दै गम्भीर आपत्ति जनाउँदै फिर्ता लिन आग्रह गरेको छ। प्रतिसभाबाट पारित भई हाल राष्ट्रिय सभामा विचाराधीन रहेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रावधानप्रति आफ्नो धारणा अघि सारेको हो। संविधानको धारा 21ले अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाहीको जानकारी पाउने र कानुन बमोजिम सामाजिक पुनर्स्थापना तथा क्षतिपूर्ति सहितको न्याय पाउने हकको सुनिश्चितता गरेको छ। विचाराधीन विधेयकको उक्त प्रावधान अनु संसदीय समितिमा छलफल हुँदा संविधानको प्रस्तावना धारा 18 को समानताको हक र धारा 21 को अपराध पीडितको हकलाई संवेदनशील रूपमा लिई निष्कर्षमा पुग्नेछ भन्ने आयोग विश्वस्त छ। यस्तो प्रावधानले मुलुकमा मानव अधिकार उल्लङ्घन र दण्डहीनता मौलाउने आएको ठहर छ। उक्त विधेयकको दफा 64 मा रहेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 पछि दफा 116 क थप गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रावधान राखिएको छ। अध्यक्ष तबबहादुर मगरले अदालतबाट न्यायिक परीक्षण हुन नपाउने वा भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यले दोषीले उन्मुक्ति पाउने र आम जनतामा न्यायप्रतिको विश्वास मा हरास हुँदै जाने खतरा रहने औल्याउनु भयो। दुई 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डको 5 महिनापछि दरबार हत्याकाण्डमै ज्यान गुमाएका तत्कालीन राजा वीरेन्द्रका कान्छा भाइ धीरेन्द्रकी पत्नी अर्थात् तत्कालीन अधिराजकुमारी प्रेक्षा शाहको रारातालमा हेलिकप्टर दुर्घटनामा परि मृत्यु भयो। दरबार हत्याकाण्डको चर्चा सेलाउन नपाउँदै रारातालमा भएको उक्त दुर्घटना र अधिराजकुमारी प्रेक्षा शाहको मृत्युलाई धेरैले षड्यन्त्र हो भने माउन्टेन टेलिभिजनको टिम उक्त घटना घटेको 22 वर्षपछि घटनास्थलमा पुग्दा त्यस घटनाका प्रत्यक्षदर्शी र उद्धारकर्तासँग भेट भयो। उनी हुन् रारा राष्ट्रिय निकुञ्जका तत्कालीन कर्मचारी बिर्ख बहादुर रोकाया। बिर्ख बहादुर घटना घटेको 15 मिनेटमै डुङ्गा लिएर उद्धारका लागि तालमा पुगेका हुन्। तालमा पुगेका पात्र हुन्। उनी अहिले अवकाश जीवन बिताइरहेका छन्। धेरैले षड्यन्त्र भनेको उक्त हेलिकप्टर दुर्घटनालाई आफ्नै आँखा अगाडि देखेको बिर्ख बहादुर रोकाया के भन्छन् हेरौँ। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डको 5 महिनापछि दरबार हत्याकाण्डमै ज्यान गुमाएका तत्कालीन राजा वीरेन्द्रका कान्छा भाइ धीरेन्द्रकी पत्नी अर्थात् तत्कालीन अधिराजकुमारी प्रेक्षा शाहको रारातालमा हेलिकप्टर दुर्घटनामा परि मृत्यु भयो।
दरबार हत्याकाण्डको चर्चा सेलाउन नपाउँदै रारातालमा भएको उक्त दुर्घटना र अधिराज कुमारी प्रेक्षा शाहको मृत्युलाई धेरैले षड्यन्त्र हो भने माउन्टेन टेलिभिजनको टिम उक्त घटना घटेको 22 वर्षपछि घटनास्थलमा पुग्दा त्यस घटनाका प्रत्यक्षदर्शी र उद्धारकर्तासँग भेट भयो। उनी हुन् रारा राष्ट्रिय निकुञ्जका तत्कालीन कर्मचारी बिर्खबहादुर रोकाय। बिर्खबहादुर घटना घटेको 15 मिनेटमै डुङ्गा लिएर उद्धारका लागि तालमा पुगेका पात्र हुन्। बिर्खबहादुरले अहिले अवकाश जीवन बिताइरहेका छन्। धेरैले षड्यन्त्र भनेको उक्त हेलिकप्टर दुर्घटनालाई आफ्नै आँखा अगाडि देखेका बिर्खबहादुर रोकाय के भन्छन् हेरौं। भइसकेपछि हामी त्यहाँबाट दौडेर आएर यहाँबाट मैले काठको डुगा लिएर हामी 4 जना निकुञ्जको स्टाफ र 12 जना आर्मीको स्टाफ आर्मीकोले उतैबाट लगे अनि मैले यहाँबाट लिएपछि हामीले आर्मीकोले ऋषि खत्री अहिले जसा रिटायर हुनुभयो उहाँ 32 मिटर पौडी खेलेर ओरा आइसक्यो उनले आर्मीले निकाले अनि हामीले पहिला लास देख्यौँ पेसा सरकारको लास लिनुभन्दा मैले जिउँदो मान्छे उद्धार गरौँ लास त पछि पनि लिन सकिन्छ भनेर अनि पछि हामीले सादा दिदीलाई निकालेर यता ल्याइसकेपछि अनि यहाँ ल्याइसकेपछि अनि हामीलाई सिभिलको काम छैन भने स्थानीय पुलिसले भनेपछि हामी यता आइसके माथि एउटा कर्सावा आउनुभयो कर्सावा आएर हेलिकप्टर छोडेर मलाई ओखरबोर्डमा लिन जानुभयो तपाईँ गाउँले जानुपर्छ हुँदैन भनेर गइसकेपछि हामी 5 बजे पेसा सरकारको लास निकाल्यौँ बेलुका 5 बजे निकालिसकेपछि अनि त्यो लास ल्याएर यहाँ बुझायौँ अनि त्यसपछि हामी घर गयौँ। कस्तो अवस्थामा निकाल्नु भएको थियो त तपाईँले? उहाँको त यहाँदेखि माथि ठ्याक्कै काटिया थियो अनि घोप्टेमा कि पर्नु भएको थियो अनि घोप्टे पर्दाखेरि पछि हामीले अरू शरीरमा कुनै चोटपटक थिएन ठ्याक्कै पछि मैले सोद्धाखेरि के हो कसो हो सादा दिदीलाई भने शान्तकुमार जसा के अरे ऊ हाम्रो ऋषिकति जसाले भन्दाखेरि हामी सरकारको सेक्युरिटी भए हुनाले हामी झ्याल खोलेर बाहिर बसेका थियौँ हेरेका थियौँ उठेका थियौँ जुन बेल्ट बाँधेका सबै तल डुबिहाले अनि बेल्ट नबाँधेका हामी बाहिर उछिटिए किनकि ऊ सरकार बाहिर जेलबाट बाहिर हुँदाखेरि त्यो पङ्खाले काटिदिएछ अब उही भित्र विस्फोट हुँदाखेरि अरूको अलि अङ्गभङ्ग शरीर भयो त्यही हो। 2058 साल कार्तिक 23 गते बिहान तत्कालीन अधिराज कुमारी प्रेक्षा शाह सहितको टोली रारातालसँगै जोडिएको सैनिक ब्यारेकमा पुग्यो। उनीहरू हेलिकप्टरबाट डोल्पा हुँदै रारा पुगेका थिए। प्रेक्षा शाह 6 जना सहित फिस्टेल एयरको 9 NAFPAS 350B इक्युरियल हेलिकप्टरमा घुम्न रारा पुगेका थिए। अधिराज कुमारी प्रेक्षासँगै हेलिकप्टरमा नेपाली सेनाका तत्कालीन लेफ्टिनेन्ट कर्णेल डाक्टर ऋषि खत्री, शारदा सिंह, दान बहादुर शाही र ईश्वर बस्नेत थिए। हेलिकप्टर क्याप्टेन रबिन कडरियाको कमान्डमा थियो। पाइलटले राराताल नजिकबाट देखाउन एक फन्को मात्रै लगाएका थिए। अचानक हेलिकप्टर पट्किएको ठूलो आवाज आयो। बिर्खबहादुरहरूले हेर्दा हेर्दै हेलिकप्टर टुक्रा टुक्रामा परिणत भयो। बिर्खबहादुर लगायत नेपाली सेनाको टोली हेलिकप्टर खसेको ठाउँमा पुग्यो। घटनास्थलमा पुग्दा बिर्खबहादुरले नेपाली सेनाका तत्कालीन लेफ्टिनेन्ट कर्णेल डाक्टर खत्री र शारदा सिंहलाई जीवितै भेटे। अधिराज कुमारी प्रेक्षा शाहको टाउको आधा भाग थिएन। शाहको घटनास्थलमै मृत्यु भइसकेको थियो। 2 जना तालमै गायब भए। घटनाका प्रत्यक्षदर्शी बिर्खबहादुर प्रेक्षा सरकार तालमा बेपत्ता भएको सुन्दा आज पनि रिस उठ्ने बताउँछन्। हामीलाई उद्धार भनेर 4 लाख रुपियाँ जीविस मार्फत पठाइयो तर त्यो पैसा हामीले पाएनौँ। जीविस र प्रशासन घोषणा भयो रकम पाउनु भएन। नपाएपछि मलाई पछि धीरेन्द्र सरकारको छोरी सीतासमानले मलाई बोलाउनु भयो। काठमाडौँमा मलाई भेट भयो। भेट भइसकेपछि मैले सबै जे देखेँ मैले त्यही कुरा गरेँ। अनि त्यसपछि म अनि पछि भारत सरकारसँग भेट भयो। मलाई त्यो अब सरकार ज्ञानेन्द्र सरकार लिएर नै हाले भन्ने कुरा गरेँ नि त्यो खास होइन। यो हेलिकप्टर नै माथि नै पड्को हेलिकप्टर नै मैले त्योभन्दा मुख्य इन्जिनियरलाई पनि हेलिकप्टर बनाउने इन्जिनियरलाई पनि मैले सोधेँ के हो कसो भन्दा पानी छुयो कि छुएन भनेर मलाई सुन्नुभयो। पानी छुएकै हो भने किनभने उसको त्यो पाइलटको अलिक खराबी हो किनभने उडिसकेपछि तालमा सिधै तल लिने पङ्खा छुए। पहिला पनि हामीले भन्यो यो हेलिकप्टर यहीँ खर्च भयो पहिला पनि भन्यौँ त्यो चलाइ देखेर अनुमान गरिराख्नु भएको थियो। अनि त्यो हुँदाखेरि उसले आर्मी क्याम्पबाट उठेर पानीमा छुएको 15 मिनटमै हेलिकप्टर दुर्घटना भइसक्यो। माथि नै विस्फोट भयो। अब हामीले प्रत्यक्ष जुन कुरा देख्यौँ त्यही कुरा भन्ने हो। अब भित्र मारेर लिएर हालिया पनि होइन किन सरकार बाहिर आएर बाहिरबाट नास्ता खाएर भित्र हेलिकप्टरमा चढेको हामीले स्वयं देखेका छौँ। देखे मान्छेले अब मरेको लास लिएर रातालमा डुबायो भन्ने मान्छेले भरम पनि फैलाए नि यो कुरा सबै आफ्नो आँखाले देख्नु भयो। आँखाले देखेका छौँ। सबै देखेका कुरामा त हामीले देख्या होइन भन्न त हामी सक्दैनौँ नि। राजदरबार हत्याकाण्डबाट दुखी बनेका आम जनतालाई यो घटना पनि दरबार हत्याकाण्डकै श्रृङ्खला लाग्नु स्वाभाविकै हो।
तर घटनाका प्रत्यक्षदर्शीहरू भने उक्त हेलिकप्टर दुर्घटना कुनै षड्यन्त्र नभई पाइलटको अधिक आत्मविश्वासका कारण भएको बताउँछन्। तर अहिले पनि यस घटनाबारे हुने सार्वजनिक बहसमा यो घटनालाई दरबार हत्याकाण्डैसँग जोडिएको रहस्यमय घटना हो भन्ने गरिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा मिलन थापा मगर, निखिल कपाली, निशान्त तामाङका साथ मन्जु कार्की, मुगु। सभामुख देवराज घिमिरेले संघीय व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको टिप्पणी गर्नु भएको छ। शुक्रबार संसद सचिवालयले काठमाडौँमा आयोजना गरेको संघीय संसद र प्रदेश सभाको अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संघीयताको विषयमा प्रश्नहरू उठ्न थालेको बताउनु भएको हो। उहाँले संविधानको यो व्यवस्थामाथि नै छलफल हुनुपर्ने माग समेत आउन थालेको भन्दै संघ र प्रदेश सभाहरूले जनआकांक्षा अनुरूपको ऐन कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। हामीले संसदलाई ठिक ढङ्गमा सञ्चालन गर्ने, उपयुक्त खालका विधेयकहरूलाई ऐनमा परिणत गर्ने अथवा कानुन बनाउने, बनाएका कानुनहरू सरकार मार्फत कार्यान्वयन गर्ने, सरकारले ठिक ढङ्गमा कानुनहरू निर्माण गरेको थियो तर कार्यान्वयन गर्न सकेन भने त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई निर्देशन गर्ने र त्यसलाई त्यो कानुनलाई जनताको हितमा, राष्ट्रको हितमा हाम्रा उद्देश्य अनुरूप खास गरिकन समाजवादी समाज निर्माण गर्दै जनताको जीवन सुखी बनाउने, राष्ट्रलाई स्वतन्त्र, स्वाधीन र शक्तिशाली बनाउने। यसैगरी राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सेनाले संघीयतालाई बलियो बनाउनका लागि राष्ट्रिय सभा अध्यक्ष र सभामुख निष्पक्ष हुनुपर्ने उल्लेख गर्नुभयो। संघीयता जोगाउन सभालाई निष्पक्ष रूपमा चलाउनु पर्ने भन्दै उहाँले आफूहरूको व्यवहारले नै संघीयता बलियो हुने बताउनुभयो। संघीयता ल्याउनका लागि लडेका दलहरू पनि भाषण मात्र होइन व्यवहारबाट सुशासन र आर्थिक समृद्धिको आम चाहना महसुस गराउन सक्नुपर्ने बताउनुभयो। चलाउन त्यतिकै सजिलो हुन्छ। यदि म यहाँबाट आएको अलिकति यसो गरौँ भन्न थाले, कहीँ न कहीँ ढल्कन थाल्यो भने गाह्रो हुन्छ। किनकि यदि हामी यो व्यवस्थालाई बलियो बनाउनु व्यवहारबाट राम्रो छ भनेर देखाउने ठाउँमा छ, बोलेर के गर्ने, व्यवहार राम्रो भएन कसैले पत्याउनेवाला छैन। यसकारण यसको मतलब सांसद, सभामुख, उपसभामुखको कुरा मात्र होइन, सरकार, राजनीतिक दलहरू, जुन राजनीतिक दलको अगुवाईमा नेतृत्वमा यो व्यवस्था हामी ल्यायौँ, तिनै दलहरू सरकार पक्ष प्रतिपक्ष भएर रहेका छौँ, सबैको दायित्व हो। उहाँले सरकारले संसदमा विपक्षीका सुझावलाई पनि गम्भीरतापूर्वक लिँदै आत्मसात गरेर कमी कमजोरी सुधार्नुपर्ने बताउनुभयो। कानुन मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरणको सन्दर्भमा नेपाल ग्रे लिस्टमा पर्नबाट 1 वर्षका लागि जोगिएको भने हल्ला गलत भएको ठोकुवा गर्नु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले सम्पत्ति शुद्धिकरणको सन्दर्भमा नेपाल ग्रे लिस्टमा पर्नबाट 1 वर्षका लागि जोगिएको भन्ने कुरा गलत भएको बताउनु भएको हो। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को एसिया पेसिफिक ग्रुप APG को बैठकमा नेपालको तर्फबाट सहभागी कानुन मन्त्रालय र प्रधानमन्त्री कार्यालयको सचिवले रिपोर्टिङ गरे अनुसार 15 दिनमा AGPले रिपोर्ट अध्ययन गरी जानकारी दिने र आगामी अक्टोबरमा FATF को पेरिसमा हुने बैठकमा अन्तिम रिपोर्ट बुझाउनु पर्ने स्पष्ट गर्नुभयो। पठाएका थियौँ, त्यही रिपोर्टको आधारमा अहिले ल ठिक छ, त्यसो भए अक्टोबरसम्ममा तिमीले फाइनल रिपोर्ट दिनुपर्छ है पेरिसमा हुने FATF को बैठकमा भनेर भनिसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मेरो अनुरोध मात्रै के भन्दाखेरि फेरि बाहिर 1 वर्ष लागि गयो भन्ने कुरा बाहिर चाहिँ नि नजाओस्, गलत चाहिँ नि सम्प्रेषण नहोस् भनेर पनि निवेदन गर्न चाहे। बैठकमा कांग्रेस सांसद सुनिल शर्माले गृह र अर्थ मन्त्रीको राजीनामा माग गर्नुभयो। उहाँले अर्थ मन्त्रालय माथतको भन्सार विभाग र गृह मन्त्रालय माथतको नेपाल प्रहरीहरू विमानस्थलमा हुने हुँदा नैतिकताका हिसाबले गृह मन्त्री र अर्थ मन्त्रीले राजीनामा दिनुपर्ने तर्क गर्नुभयो। देखिन्छ अब हृदयकान्त श्रीमान् प्रधानमन्त्रीलाई त धन्यवाद दिनु पर्यो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ यो केसमा। तर अब नैतिकताका हिसाबले अब देशमा यत्रो सुन चाहिँ क्विन्टल सुन चाहिँ छिरिरहँदाखेरि थाहा नपाउने अर्थमन्त्री र गृहमन्त्रीले
नैतिकताका आधारमा यो अनुसन्धानको प्रक्रियालाई सहज बनाइदिनको निम्ति उहाँहरूले रिजाइन गर्नुपर्छ पर्दैन? अब प्रश्न हो। अब पक्ष र विपक्षको कुरा हुँदैन यसमा। यसमा नागरिक, देश र जनताको कुरा हुन्छ र यहाँ पार्टी पनि कुरा हुँदैन। हाम्रो पार्टीको मान्छे या गठबन्धनको मान्छे या बाहिरको मान्छे या भित्रको मान्छे भन्ने हुँदैन। सांसद शर्माले दुवैजना मन्त्रीहरूले तत्काल राजीनामा दिई अनुसन्धानलाई सहज बनाउनु पर्ने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रस्तावित राजदूत समावेशी नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। आफ्नै पार्टी समेत सहभागी भएको सरकारले एउटै समुदायलाई मात्रै राजदूतमा सिफारिस गरेको उल्लेख गर्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। पार्टी निकट कानुन व्यवसायीहरूको संगठन संघीय कानुन व्यवसायी संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष यादवले ती सिफारिस गरेका सबै राजदूतहरू एउटै समुदायको रहेको उल्लेख गर्नुभयो। पपुलेसनको आधारमा रिप्रेजेन्टेसन हुने हो, त्यो पनि छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि हामीले धेरै स्टेपहरूमा, धेरै क्षेत्रमा, खास गरिकन संवैधानिक कानुनी क्षेत्रमा धेरै ठाउँमा हामीले तर्कका साथ परिवर्तनको पक्षमा उभिनुपर्नेछ। अध्यक्ष यादवले संवैधानिक तथा कानुनी क्षेत्रमा संहिता अनुकूलताका आधारका धेरै कामहरू गर्नुपर्ने भएकाले त्यसको पक्षमा उभिनु पनि पार्टी निकट कानुन व्यवसायीहरूलाई आह्वान गर्नुभयो। उहाँले स्थानीय तहहरूमा न्यायिक समितिको जिम्मा राजनीतिक पार्टीहरूलाई नै दिने संवैधानिक व्यवस्था गरिएको भन्दै त्यसलाई खारिज गर्नुपर्ने माग समेत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गरी टुङ्ग्याउन बनेको 11 सदस्यीय उपसमितिको म्याद 15 दिन थप गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकले उपसमितिको म्याद 15 दिन थप गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समितिका ज्येष्ठ सदस्य सभापति मङ्गल प्रसाद गुप्ताले उपसमितिको म्याद 15 दिन थप गरेको जानकारी दिनुभएको हो। उहाँले जुम्लामा भएको घटनाका सम्बन्धमा छलफल गर्न आगामी बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई आगामी समितिको बैठकमा उपस्थित हुन आग्रह गर्नुभयो। जुलाई समितिको आगामी बैठकमा आमन्त्रण गर्ने प्रस्ताव पेश गर्दछु। माननीय ज्यूहरूले प्रस्ताव पारित गरिदिन होला। त्यसै गरी विविध शीर्षक अन्तर्गत माननीय मन्त्रीज्यूहरूले राख्नु भएको धारणा सम्बन्धमा समितिको आगामी बैठकमा थप छलफल गरी निर्णयमा पुग्नेछौँ। समितिले कानुन मन्त्री गुरुङको प्रतिक्रिया वा धारणाका आधारमा आगामी बैठकमा थप निर्णय लिने बताउनुभयो। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले परिवर्तित सन्दर्भमा नेपाल प्रहरीले आफ्नो अध्ययन र बुझाइको दायरालाई वृहत बनाउनु जरुरी रहेको बताउनु भएको छ। सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा काम गर्नुपर्ने भएकाले नेपाल प्रहरीले कानुन, समाज र परिवर्तनका नियमहरूलाई बुझ्नका लागि पनि आफ्नो अध्ययन र बुझाइको दायरालाई वृहत बनाउन आवश्यक रहेको उहाँले बताउनु भएको हो। शुक्रबार काठमाडौँमा वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर मनोज कुमार केसीको पुस्तक विमोचन कार्यक्रममा महानिरीक्षक कुँवरले अबको जमानामा लट्ठी बन्दुक बोकेर गरिने ड्युटीबाट मात्र नेपाल प्रहरीले जस पाउन नसक्ने स्पष्ट गर्नुभयो। उहाँले द्वन्द्वपछिको सङ्क्रमणकालीन समयमा हुने सुरक्षा समस्या र त्यसको समाधानका लागि वरिष्ठ प्रहरी उपरीक्षक केसीको पुस्तक उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो।
विशेषतः द्वन्द्व उपरान्त सङ्क्रमणकालीन समाजमा नेपाल प्रहरी लगायतका सुरक्षा निकायले शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा सामना गरिरहनु परिरहेको अप्ठ्यारोको सामना र समाधान गर्दै आम नागरिकलाई सुरक्षाको प्राथमिकता दिलाउन कुनै पनि समस्या र विषयवस्तुलाई केवल सुरक्षाको निकायको दृष्टिकोणले मात्र सीमित नरही एक सामान्य नागरिकको दृष्टिकोणबाट पनि विश्लेषण गर्नुपर्ने हुन्छ, जुन कुराको उठान यस पुस्तकमा भएको मैले पाएको छु। कार्यक्रममा लेखक वरिष्ठ प्रहरी उपरीक्षक केसीले पुस्तक प्रहरी अनुसन्धानको कामलाई थप प्रभावकारी बनाउन सहयोगी हुने धारणा राख्नुभयो। निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी गर्न, ठेक्काको ब्याज थप गर्न र मूल्यवृद्धि फ्रिज नगर्न सरकारसँग माग गरेका छन्। शुक्रबार नेपाल निर्माण व्यवसायी महासङ्घको राष्ट्रिय भेलामा उपस्थित हुन 77 जिल्लाबाट आइपुगेका निर्माण व्यवसायीहरूले भुक्तानी पाउनुपर्ने माग सरकारले व्यवस्था गरेपछि राष्ट्रिय सम्मेलन गरी समस्याको समाधान खोज्न लागेको बताएका हुन्। उनीहरूले निर्माण उद्योगमा भएका समस्या, देशभरका निर्माण व्यवसायीको अवस्था र गर्नुपर्ने सुधारका बारेमा छलफल गरी सरकारलाई सुझाव दिन सम्मेलन आयोजना भएको बताएका छन्। लगायतका सम्पूर्ण देशभरिका निर्माण व्यवसायहरूको अवस्था कस्तो छ, के कुरामा सुधार गर्नुपर्ने, के कुराहरू प्राप्ति भयो र आगामी वर्ष 80-81 मा निर्माण उद्योगलाई कसरी अगाडि बढाउने र निर्माण उद्योगमा भएका समस्याहरूको विषयमा बृहत रूपमा छलफल गरेर त्यसको निष्कर्षसहित हामीले नेपाल सरकारलाई, हाम्रा अभिभावक मन्त्रालय लगायत सम्पूर्ण आम जनतालाई सुसूचित गर्नको लागि निर्माण उद्योगमा भएको समस्याहरू र सरकारको भूमिका र निर्माण व्यवसायीको दायित्व, निर्माण व्यवसायले निर्वाह गर्नुपर्ने भूमिका, जिम्मेवारी र अभिभावकको हिसाबले सरकारले निर्वाह गर्नुपर्ने भूमिका र 2080 असार 21 गते नेपाल सरकारबाट सार्वजनिक खरिद नियमावलीको 12औं संशोधनको 120 क लाई सब्स्टिट्युट गर्ने गरेर जुन निर्देशन जारी भएको छ, त्यो निर्देशनले सम्बोधन नभएका कुराहरूलाई कसरी सम्बोधन गर्ने, कसरी गराउने भनेर राष्ट्रव्यापी रूपमा एउटा म्यान्डेट लिएर आगामी दिनको यात्रा तय गर्नलाई हामीले यो राष्ट्रिय भेला बोलाएका हौँ। नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष रमेश शर्माले चुनाव र सरकार परिवर्तनका कारण गत वर्ष निर्माण व्यवसायीहरूले भुक्तानी पाउन नसकेकाले निर्माण कम भएको भन्दै ठेक्काको समय बढाउनु पर्ने, भुक्तानी गर्न र मूल्य वृद्धि फ्रिज गरिएकाले फ्रिज नगराउन आग्रह गर्नुभयो। उहाँले राज्यले ठेक्का तोडेर नयाँ प्रक्रियामा जाँदा झनै बढी खर्च हुने बताउनुभयो। एउटा चीज गएको साल बर्खा लामो भयो, त्यसपछि चुनावी साल भयो, सरकारहरू एकपछि अर्को चेन्ज हुने भएको हुनाले पैसाको रिलिज राम्रोसँग भएन, व्यवसायीहरूले राम्रोसँग भुक्तानी पाउन नसकेको अवस्था जुन थियो, त्यो कारणले गर्दाखेरि गएको एक साल त्यसै बित्दाखेरि निर्माण व्यवसायी महासङ्घको माग चाहिँ कमन माग हो यो र सरकारलाई पनि कुनै गाह्रो होइन। एउटा चिज समय बढाइदिनु पर्यो ठेक्काको र त्यो हाम्रो कारणले होइन, गएको सरकारकै कारणले। अर्को चिज भुक्तानी खुद भौतिक मन्त्रालयका सचिवज्यू र डिजी साहबले समेत पनि बोलिसक्नु भएको छ, राम्रोसँग भुक्तानी हुन सकेन, त्यसले गर्दाखेरि हामीहरूको भुक्तानीहरू चाहिँ गरियोस्। 90% काम सक्दा समेत भुक्तानी नपाउने समस्याले निर्माण व्यवसायीहरूले भागाभाग गर्नु परिरहेको, बैंकको चेक बाउन्स हुँदा कतिपय व्यवसायीहरू जेल जानुपर्ने अवस्थामा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। मन्दिर आयात घटेका कारण कञ्चनपुर भन्सार कार्यालयले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। गत आर्थिक वर्ष 2079-80 मा भन्सार कार्यालयले वार्षिक 58 करोड 90 लाख राजस्व सङ्कलनको लक्ष्य लिएको भए पनि लक्ष्यभन्दा 16 करोड 86 लाख 49 हजार रुपैयाँ भन्सार राजस्व कम सङ्कलन भएको छ। कार्यालयले अघिल्लो आर्थिक वर्षमा पनि लक्ष्यभन्दा 6 करोड कम राजस्व सङ्कलन गरेको थियो। कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकीका प्रमुख भन्सार अधिकृत ध्रुव विश्वकर्माले राजस्व सङ्कलनमा कमी आउनुको प्रमुख कारण मन्दिर आयात घट्नु नै रहेको बताउनु भएको छ। एक किसिमको रिसेसन जहाँ आयात नै घटेको छ, टोटलमै
भन्सार विभागकै तथ्याङ्क 11 महिनाको हेर्ने हो भने 3 खरबले आयात घटेको थियो। अब हाम्रो चाहिँ आयातमुखी रासो भएको हुनाले आयात घट्ने बित्तिकै रासो घट्छ, यसमा दुई मात्रै छैन। अहिले अब आयात घट्नुमा पनि थुप्रै कारण हुनसक्छ। अब सामानको डिमान्डै कम भएर पनि आयात घटेको हुनसक्छ, यसको त विवेचना होला नै। मुख्य चाहिँ आयात घटेको कारणले गर्दा रासो घटेको भन्ने कुरामा चाहिँ म विश्वस्त छु। गड्डाचौकी नाकाबाट भारतमा हस्तकला वस्तु निर्यात हुने र भारतबाट कपडा, औद्योगिक मेसिनरी, हार्डवेयर, कृषि उपकरण, फलफुल, तरकारी, पेपर, किराना लगायतको सामान आउने गरेको छ। महाकाली नदीमा रहेको शारदा ब्यारेक सीमित समय खुल्ने गरेको र ठुला 4 पाङ्ग्रे सवारी साधन पुलमा आवागमनमा समस्या भएकाले त्यहाँबाट अन्यत्र जस्तो ठुलो परिणाममा आयात नहुने गरेको भन्सार कार्यालयले जनाएको छ। लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसके पनि भन्सार विभागले प्रत्येक वर्ष लक्ष्य बढाउँदै गएको छ। कञ्चनपुर प्रस्तावित दोधरा चाँदनी सुक्खा बन्दरगाह निर्माण भएपछि भने जिल्लामा भारसँगको व्यापार व्यवसाय तथा आर्थिक गतिविधि बढ्ने र सरकारी राजस्वमा उल्लेख्य वृद्धि हुने आशा गरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल सरकार र युरोपेली संघबीच 2 छुट्टाछुट्टै वित्तीय सम्झौतामा हस्ताक्षर भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा नेपाल सरकार र युरोपेली संघबीच गुणस्तर शिक्षा सबैका लागि र जलवायु परिवर्तनमा स्थानीय अनुकूलन विषयमा सम्झौता भएको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र नेपालका लागि युएका राजदूत नोना डेप्रेसले हस्ताक्षर गर्नु भएको छ। गुणस्तरीय शिक्षा सबैका लागि शिक्षा विद्यालय शिक्षा क्षेत्र योजनाका लागि युरो 50 मिलियन अर्थात् 7.38 मिलियन बराबरको अनुदान सम्झौता भएको छ। यस्तै जलवायु परिवर्तनको लागि स्थानीय अनुकूलन पहलका लागि $22 अर्थात् 3.25 मिलियन बराबरको अनुदान सम्झौता भएको हो। सम्झौता अनुसार सबैका लागि गुणस्तरीय शिक्षाले सरकारको विद्यालय शिक्षा कार्यान्वयनमा सहयोग पुग्ने भन्दै अर्थ सचिव अर्जुन पोखरेलले नेपालको दिगो सुदृढीकरणका लागि जलवायु परिवर्तनको अनुकूलनमा पनि सहयोग पुग्ने उल्लेख गर्नुभयो। Crucial for human capital development. Objectives of local adaptation to climate change are adopt more effective practices in sustainable and climate resilience, natural resources management and environment conservation. नेपालले विकास र जलवायु कार्यलाई सन्तुलनमा राख्ने इमानदार प्रयास गरिरहेको भन्दै सङ्घले नेपालको प्रशंसा गरेको छ। प्रकोप जोखिम न्यूनीकरण योजना र विकास स्थानीय तहलाई सक्षम बनाउने लगायतका मानवीय तथा वित्तीय क्षमता अभिवृद्धि गर्ने कार्यमा उक्त रकम खर्च हुनेछ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको मणिपुर राज्यमा महिलामाथि दुर्व्यवहार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जातीय हिंसाका कारण 2.5 महिनादेखि अशान्त रहेको मणिपुरमा 2 महिलालाई निर्वस्त्र बनाएर घुमाइएको भिडियो सार्वजनिक भएपछि घटनामा संलग्न रहेको आशंकामा 4 जनालाई पक्राउ गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनामा संलग्न अन्यमाथि अनुसन्धान भइरहेको र उनीहरू विरुद्ध अपहरण, सामूहिक बलात्कार र हत्याको कसुरमा मुद्दा दायर गरिएको छ। कुकी समुदायका 2 महिलालाई मैतेई समुदायका व्यक्तिले यौन दुर्व्यवहार गरेका खबर उल्लेख छ। ती 2 महिलामाथि सामूहिक बलात्कार भएको हुन सक्ने आशंका पनि गरिएको छ। मणिपुर प्रहरीले घटना
गएको मे 4 तारिकमा भएको जनाएको छ। तर भर्खरै भिडियो सार्वजनिक भएपछि विश्वभर घटनाको आलोचना भएको छ। यो घटनालाई लिएर धेरैले सरकारको चर्को आलोचना गरेका छन्। मोदीले घटनाले 140 करोड भारतीयलाई लज्जास्पद बनाएको टिप्पणी गर्दै दोषीलाई कारबाही हुने प्रतिबद्धता जनाउनु भएको छ। सर्वोच्च अदालतले चिन्तित भएको भन्दै सरकारलाई आवश्यक कदम चाल्न निर्देशन दिएको छ। भारतका लागि अमेरिकी राजदूत एरिक गर्सेट्टीले मणिपुरमा महिलामाथि हुने यौन उत्पीडनबारे टिप्पणी गर्दै भारतीय जनताप्रति सहानुभूति प्रकट गर्नु भएको छ। अब पालो खेल समाचारको। नवौं संस्करणको फिफा महिला विश्वकप फुटबल 2023 मा उपाधि दावेदार स्पेनले शानदार विजयी सुरुवात गरेको छ। न्युजिल्यान्डको वेलिङ्गटन रिजनल स्टेडियम शुक्रबार भएको खेल समूह सीको खेलमा स्पेनले कोस्टारिकामाथि 3-0 गोल अन्तरको शानदार जित दर्ता गरेको हो। स्पेनको जितमा एइट्वाना बोनमती र एस्तर गोन्जालेजले गोल गर्दा 1 गोल आत्मघाती उपहार पाएको थियो। स्पेनले 27 मिनेटभित्रै लिएको 3-0 को आरामदायी अग्रता 3 अङ्क बटुल्न पर्याप्त रह्यो। 21औं मिनेटमा भालेरिया डेल काम्पोको आत्मघाती गोलबाट स्पेनले गोलको खाता खोलेको हो। 23औं मिनेटमा एइट्वाना बोनामतीले तथा 27औं मिनेटमा एस्तर गोन्जालेजले गोल गरेपछि स्पेनले खेलमा 3-0 को आरामदायी अग्रता लिन सफल भयो। शुक्रबारे समूह ए को खेलमा स्विट्जरल्यान्डले फिलिपिन्समाथि 2-0 को सहज जित हात पारेको छ। डुनेडिड स्टेडियम न्युजिल्यान्डमा भएको खेलमा स्विट्जरल्यान्डको जितमा रामोना बचमान र साइरेना पियुवेवले गोल गरिन्। यस्तै समूह बी को खेलमा नाइजेरिया र क्यानाडाले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। अस्ट्रेलियाको मेलबर्न स्टेडियममा क्यानाडाले बल पोसेसन राख्दै नाइजेरियामाथि दबाव बढाएपछि गोल गर्न नसक्दा जितबाट वञ्चित हुन पुग्यो। न्युजिल्यान्ड र अस्ट्रेलियामा 20 अगस्तसम्म चल्ने महिला विश्वकपमा 32 टोली सहभागी छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कांग्रेस केन्द्रीय समितिको बैठकमा 2 गुटका नेताहरू बीच घोषपेचको श्रृङ्खला। पार्टीको भविष्यलाई लिएर भने सबैको चिन्ता उस्तै एकताबद्ध हुनुपर्नेमा जोड। लोकप्रियता घट्दै गएको वास्तविकताले एमालेमा तरङ्ग। सत्ता केन्द्रित राजनीति नत्याग्ने एमालेका लागि मात्रै होइन, पुरानो भनेर सचिन नचाहने सबै दलका लागि घातक हुने। अवैध रूपमा सुन भित्र्याउने जोसुकै भए पनि कारबाही गरिने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। कुनै कोर्ट टार र पार्टीको प्रभावमा नपरेर घटनाको जरैसम्म पुग्ने बाचा। बन्दी प्रत्यक्षीकरण रिटमा सञ्चार सचिव कृष्ण बहादुर राउतलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। अन्यको रिटसँगै 17 जनामाथिको स्टे अर्डर पनि खारेज। तत्कालीन अधिराज कुमारी प्रेक्षा साकुरा र तालमा हेलिकप्टर दुर्घटना भएको निधनबारे अझै अनेकौं अटकलबाजी। घटनाका प्रत्यक्षदर्शी र उद्धारकर्ता भन्छन् दुर्घटना नै हो। भारतको मणिपुरमा महिलामाथि दुर्व्यवहारको चौतर्फी आलोचना। घटनामा संलग्न रहेको आशंकामा 4 जना पक्राउ। अमेरिकाद्वारा भारतीय जनताप्रति सहानुभूति प्रकट। र फिफा महिला विश्वकप फुटबलमा उपाधि दावेदार स्पेनसँग कोस्टारिका 3-0 पराजित। स्विजरल्यान्डले फिलिपिन्सलाई हराउँदा नाइजेरिया र क्यानाडा बराबरीमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।